स्वास्थ्य क्षेत्रमा व्यापारीकरण विकृत अधिक भएको र निजीकरणले स्वास्थ्य क्षेत्र नै धराममा परेको लमजुङबाट प्रतिनिधि सभा सदस्य देवप्रसाद गुरुङले बताउनुभयो। शुक्रबार पूर्वी लमजुङको राइनस नगरपालिका वडा नम्बर 3 अल्कचारमा स्थानीय अल्कचार युवा क्लबको आयोजनामा निशुल्क स्वास्थ्य शिविर एवं भवन शिलान्यास कार्यक्रमलाई सम्बोधन गर्दै गुरुङले उक्त कुरा बताउनु भएको हो। गुरुङले निजी क्षेत्रबाट गरिएको कामबाट सरकारलाई घचघसाउने काम भएको बताउनु भएको छ। सरकारले गर्नुपर्ने कामहरू निजी क्षेत्रबाट भए तापनि सरकारले खासै चासो नदेखाएको टिप्पणी समेत गर्नुभयो। स्वास्थ्य क्षेत्रमा राज्यले ध्यान नदिने हो भने नेपाली जनताको स्वास्थ्य स्थितिमा ह्रास आउने भन्दै दुःख व्यक्त गर्नुभयो। उहाँले धन सम्पत्ति भएका मानिसहरू सानो बिरामी हुँदा समेत देशका ठूला अस्पताल तथा विदेशमा समेत उपचार गर्न जाने अवस्था रहेको छ, तर गरिब तथा निमुक्काहरू साना रोगहरूको उपचार समेत गर्न नसक्दा अकालमै ज्यान गुमाउनु परेको र अब सबै वर्ग र क्षेत्रका मानिसहरूले स्वास्थ्यमा पहुँच पुर्याउन आफू लागि पनि बताउनु भयो। स्वास्थ्य क्षेत्रमा माफियाहरूको हावी भएको भन्दै सबै नागरिकहरूलाई निशुल्क स्वास्थ्य सेवा प्रदान गर्नुपर्नेमा जोड दिनुभयो। सरकारको तर्फबाट पनि स्थानीय तहमै अस्पतालहरू सञ्चालन गर्न अधिकार दिएको र अबका केही महिनामा उक्त कार्यको थालनी हुने बताउनु भयो। स्रोत र साधन उपयोग गर्ने वातावरणको निर्माण गरी हरेक कुना काप्चामा स्वास्थ्य सेवा पुर्याउनु पर्छ भन्ने मान्यताका साथ मुलुक अगाडि बढेको बताउँदै प्रदेश नम्बर 4 का सांसद धनञ्जय दवाईले एउटा गाउँमा रहेका युवा क्लब भए तापनि सामाजिक क्षेत्रमा सक्रिय भएको भन्दै अझै सामाजिक क्षेत्रमा क्रियाशील हुन आग्रह गर्नुभयो। उहाँले समाजमा अनुत्पादक क्षेत्र समय खेर गएको समयमा स्वास्थ्य शिविरको आयोजना गर्नु आफैमा ठुलो कुरा भएको समेत दावी गर्नुभयो। कोलासुथार गाउँपालिकाले एक दिने निशुल्क स्वास्थ्य शिविर सञ्चालन गरेको छ। गाउँपालिकाले सञ्चालन गरेको शिविरमा 404 जना लाभान्वित भएका छन्। स्थानीय बासिन्दालाई सहज रूपमा स्वास्थ्य सेवा प्रदान गर्ने उद्देश्यले गाउँपालिकाले शिविरको आयोजना गरेको हो। सो शिविरमा सेवा लिनेमा 273 महिला र 131 जना पुरुष रहेका छन्। जसमध्ये 242 जनाले आँखा जाँच, 105 जनाले सुगर परीक्षण, 74 जनाले दाँत सम्बन्धी र 80 जनाले भिडियो एक्सरे सेवा लिएका छन्। 288 जनाको सामान्य स्वास्थ्य परीक्षण गरिएको छ। आँखा जाँच गर्ने मध्ये 131 जनालाई चस्मा वितरण गरिएको डाक्टर डेभिड किमले बताउनुभयो। लमजुङ जिल्ला सामुदायिक अस्पतालको प्राविधिक सहयोगमा सञ्चालित शिविरमा अस्पतालका प्रशासकीय प्रमुख युवराज देवकोटाको नेतृत्वमा 14 जना स्वास्थ्य कर्मीको टोलीले सेवा प्रदान गरेको थियो। शिविर सञ्चालनका क्रममा अस्पतालले पहिलो पटक भिडियो एक्सरे सेवा प्रदान गरेको अस्पतालका प्रशासकीय प्रमुख युवराज देवकोटाले बताउनुभयो। स्वास्थ्य परीक्षणका लागि बढी मात्रामा वृद्ध आएको र अधिकांशमा आँखा र दाँतको समस्या देखिएको स्वास्थ्य कर्मीले बताएका छन्। शिविर लमजुङ सेवा समिति हङकङ र कृषक जागरण पत्र तथा सहकारी संस्थाको सहयोगमा कपुर गाउँ स्वास्थ्य चौकीमा सञ्चालन भएको हो।